हेलो नमस्ते सबैजनालाई। आज हामी भक्का चामलको पिठोको भक्का कसरी बनाउने भनेर देखाउन गइरहेका छौँ। र अब दिदीले यहाँ बनाउनु हुँदैछ। यो चाहिँ तातो पानी, माटोको हाँडीमा तातो पानी उमालेर त्यसपछि चामलको पिठोलाई एउटा कपमा भरेर अनि सुतीको कटनको एउटा कपडाले त्यो छोपेर बनाइन्छ। एकदमै यो स्वादिलो हुन्छ, स्वास्थ्यवर्धक पनि छ, यसमा कुनै मतलब फ्याट कन्टेन्ट हुँदैन। यो चाहिँ एकदम चामल रेडी भयो त्यसपछि खानालाई बाफले पाक्ने हुनाले त्यसरी टमाटरको अचारसँग खाँदा फेरि जाडो महिनामा